नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म माया पाण्डे। सुरुमा हेडलाइन्स। एसपीपी सम्झौताले नेपाली राजनीति तरङ्गित, अमेरिकाले प्रस्ताव नै नगरेको सरकारको दाबी, संसदमा जवाफ दिन प्रतिपक्षको माग। आफ्नो मन्त्रालयको बजेट घटाएकोमा पर्यटन मन्त्री अर्थमन्त्रीसँग रुष्ट, स्वास्थ्य बीमा बोर्ड खारेजको नीति स्वास्थ्य मन्त्रीले नमान्ने। अघिल्लो वर्ष प्राकृतिक विपत्ति भोगेका मेलम्चीवासी बर्खा सुरु भएसँगै त्रासमा, पूर्व तयारीमा सरकार उदासीन। लुम्बिनी बाहेक 6 प्रदेशले ल्याए आगामी आर्थिक वर्षको बजेट, सबैभन्दा ठूलो बागमतीको करिब 71 अर्ब। र विश्वकप क्रिकेट लिग 2 त्रिकोणात्मक सिरिजमा आज नेपाल र अमेरिका खेल्ने, दोस्रो जित निकाल्ने दुवैको दाउ। स्टेट पार्टनरशिप प्रोग्राम अर्थात् एसपीपी बारे संसददेखि सडकसम्म बहस जारी रहेको छ। एसपीपी सम्झौता मार्फत आफ्नो सैनिक नेपालमा राख्ने अमेरिकी प्रस्तावले ठूलै तरङ्ग पनि पैदा गरेको छ। प्रमुख प्रतिपक्षीदेखि सत्तारूढ दलहरूले नै यसबारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने जिकिर गरिरहेका छन् भने सरकारले भने सम्झौताका लागि अमेरिकाले प्रस्ताव नगरेको र नेपालले पनि एसपीपी माग नगरेको जिकिर गरेको छ। एसपीपी सम्झौता मार्फत आफ्नो सैनिक नेपालमा राख्ने अमेरिकाको प्रस्तावले नेपालमा ठूलै तरङ्ग पैदा गरेको छ। सदनमा यही विषयमा बहस जारी छ भने प्रमुख प्रतिपक्षदेखि सत्तारूढ दलहरूले नै यसबारे प्रधानमन्त्रीको जवाब दिनुपर्ने जिकिर गरिरहेका छन्। तर सरकारले भने अमेरिकाले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौताका लागि अमेरिकाले प्रस्ताव नगरेको बताएको छ। बुधबार प्रतिनिधि सभामा बोल्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीले नेपालले पनि एसपीपी माग नगरेको जिकिर गरे। यो म पुनः यहाँ रिपिट गर्न चाहन्छु, नेपाल सरकारको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई भन्न चाहन्छु, नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरशिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन, हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो। सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। त्यति मात्रै होइन, अमेरिकाको नेपाल स्थित दूतावासले स्टेट पार्टनरशिप प्रोग्राममा सामेल हुन कुनै पनि देशलाई नभनेको स्पष्टीकरण दिएको छ। यो कार्यक्रमका लागि कुनै देशबाट माग भएमा भने सम्बोधन गर्ने गरेको दूतावासको भनाइ छ। स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता बारे नेपालका विपक्षीसँगै सत्तारूढ दलहरूले प्रश्न उठाइरहेका छन्। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले अमेरिकी सेनाले नेपाली सेना समक्ष राखेको एसपीपी सम्झौता सम्बन्धी बारे प्रधानमन्त्री शेरबहादुर देउवाले संसदलाई जवाफ दिनुपर्ने बताएका छन्। थापाले एसपीपी सम्झौता के हो, कसको पालामा आयो भन्दै संसदमा प्रधानमन्त्रीको जवाफ मागेका हुन्। उनले नेपाल कुनै पनि सामरिक रणनीतिको सैन्य गठबन्धनमा जोडिन नहुनेमा जोड पनि दिए। यो सम्झौता के हो, कसको पालामा सुरु भयो, कहाँबाट आयो? हामी बाहिर छापाहरूमा पढिरहेका छौँ। यो 10 बुँदा एउटा पक्ष भन्छ यो असत्य हो, यस्तो कुनै बुँदै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको भनेर कतै के भनिएको छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो आधिकारिक धारणा प्रष्टसँग राख्नुपर्छ। त्यसो त सम्झौताको मस्यौदा नै आम सञ्चार माध्यममा सार्वजनिक भएपछि त्यसको चौतर्फी विरोध भइरहेको छ। प्रमुख प्रतिपक्ष एमाले त सरकारले नेपाललाई भू राजनीतिक द्वन्द्वमा धकेल्न खोजेको भन्दै आरोप लगाएको छ। एमाले सम्झौतामा नेपाल सरकारले हस्ताक्षर गर्न खोजेको भन्दै त्यसो हुन नदिने र हुन नहुने पनि बताएका छन्। यो नेपालको संविधानको बिल्कुल बरखिलाफ छ। नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको सन्तुलित स्वतन्त्र परराष्ट्र नीतिको बरखिलाफ छ। एसपीपी सम्बन्धी बहस सदनदेखि सडकसम्म चलेको छ। अमेरिकाले प्रस्ताव गरेको एसपीपी स्वीकार नगर्न 9 वटा राजनीतिक दलहरूले त विज्ञप्ति निकालेर माग नै गरेका छन्। विज्ञप्तिमा नेपालको सार्वभौमिकता र राष्ट्रिय स्वाधीनतामाथि हस्तक्षेप नगर्न माग गरिएको छ।
उनीहरूले अमेरिकी सहयोग परियोजना एमसीसी पारित भएपछि नेपालमा अमेरिकाको हस्तक्षेप बढेको र त्यसको सहजकर्ता प्रधानमन्त्री देउबा भएको आरोप समेत लगाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्यको रिपोर्ट। नेकपा एमालेका नेता घनश्याम भूषालले आगामी निर्वाचन अगावै कम्युनिस्ट शक्तिहरू मिल्नुपर्ने धारणा राख्नु भएको छ। कम्युनिस्ट पार्टीहरूका सामुन्ने एकता वा सत्यानाश बाहेक अरू विकल्प नरहेको भन्दै भूषालले वामपन्थी एकताका लागि गठबन्धन आवश्यक रहेको बताउनु भएको हो। नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भूषालले बुधबार काठमाडौँमा आयोजित कम्युनिस्ट आन्दोलन संकट र अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा चुनावपछि पार्टी एकता गर्ने गरी तत्कालका लागि वाम मोर्चा घोषणा गर्न सकिने बताएका छन्। वामपन्थी एकताका लागि विभिन्न उपाय रहेको भन्दै उनले तत्कालीन नेकपामा केपी ओली र प्रचण्डले गोप्य सम्झौताबाट गरेको पार्टी एकता सिद्धान्तहीन थियो भन्न सक्नुपर्ने धारणा राखे। आधा कार्यकाल प्रधानमन्त्री बाँडेर गरिएको सम्झौता बाहिरिएपछि नै पार्टी एकतामा समस्या आएको भन्दै उनले त्यो सम्झौताबाट गरिएको एकता गलत थियो भनेर अबको एकताको उपाय खोजिनुपर्ने धारणा पनि राखे। आज पनि यो सबै सिट जोड्दाखेरि नेकपाको तीनटा पार्टीको जोड्दा आज पनि कांग्रेसको भन्दा बढ्ता छ। अझ हामी एक ठाउँमा भएर जान पाएको भए 575 भन्दा बढी सिट जितेर यो कम्युनिस्ट पार्टीको कुनै योद्धा, यसको सदस्य, यसका भोटर, यसका समर्थक, यसका शुभचिन्तक, ती मान्छे अहिले तपाईँ तिनको मनोविज्ञानको कल्पना गर्नुहोस्। 575 सिट लोकल सिट जितेको मान्छे त्यो जनमतले आउने मङ्सिरको चुनावलाई कसरी प्रतीक्षा गरिरहेको हुन्थ्यो। आज हामीले चुनाव भन्ने बित्तिकै अलि के हो भन्नुपर्ने ठाउँमा छ। भूषालले संसद विघटन गलत थियो भनेर स्वीकार गर्नुपर्ने र त्यो नै वाम गठबन्धनको अर्को उपाय हुने बताएका छन्। त्यस्तै चुनावपछि हुने पार्टी एकता र महाधिवेशनलाई लक्षित गरेर सिद्धान्त अनुकूलको कार्यक्रम र संगठनात्मक संरचना बनाउनु पर्ने उनको जिकिर छ। त्यसपछि माओवादी केन्द्रका साथीहरू लाठी डण्डा लिएर खडा हुन्छन्, किनभने त्यो योग्यता हो। त्यो नेकपा माओवादी केन्द्र हुनुको योग्यता के हो भने म कमरेड प्रचण्डले पत्ता साफ गरिदिन्छु एमालेको भनेपछि बाटोमा लाठी लिएर निक्लिहाल्नुपर्छ। उहाँको योग्यता त्यसरी नाप्छ। भूषालले तत्कालै चुनावी वाम मोर्चा घोषणा गर्छौं भनेर सबैले प्रतिबद्धता जनाउनु पर्ने र यदि त्यसो भएपछि साउन 1 गतेबाट माफी सप्ताह आयोजना गरी विगतमा भएको सबैको गल्तीप्रति माफी मागेर नेकपालाई पूर्ण एकताबद्ध बनाउन सकिने उपाय पनि सुझाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सुदीप घिमिरे, काठमाडौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफ्नो मन्त्रालयको 10.5 अर्ब बजेट कटौती गरेको भन्दै अर्थमन्त्री जनार्दन शर्मासँग रुष्ट देखिनु भएको छ। विनियोजन बजेटमाथि सांसदले राखेका जिज्ञासाको जवाब दिँदै मन्त्री आलेले पटक पटक आग्रह गर्दा पनि शर्माले बजेट कटौती गरेको आरोप लगाउनु भएको हो। उहाँले बजेट कटौती गर्दा कतिपय स्थानीय तहसँग गरिएको साझेदारी कार्यक्रम पनि कटौती भएको बताउनु भयो। उहाँले बजेटको आकार 9.8% बढेका बेला आफ्नो मन्त्रालयको बजेट भने ठूलो मात्रामा कटौती भएको गुनासो गर्नुभयो। बजेटको अन्तिममा छौं। विगतको बजेटको तुलनामा करिब 17 खरब 93 अरब यस पटकको बजेट जो 9.8% वृद्धि भएको अवस्था छ। तर मैले यो रोस्टरमा उभिएर भनिरहँदा मेरो मन्त्रालय मात्र 10.5 अरब बजेट कटौती भएको अवस्था छ। मन्त्री आलेले सरकार निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन प्रतिबद्ध रहेको बताउनु भयो। उहाँले विमानस्थल निर्माणका लागि 26 करोड बजेट न्यून भएको भन्दै थप बजेट निकासा हुने विश्वास व्यक्त गर्नुभयो। आयोजनाको रूपमा सूचीकृत गरेको प्रस्तावित निजगढ विमानस्थलको निर्माणका लागि प्रारम्भिक लागत 1 खरब 20 अरब अनुमान गरिएको छ। चालू आवा 79-80 को निधि तथा कार्यक्रममा यस परियोजनाका लागि छुट्याइएको जम्मा 26 करोड न्यून बजेट हो। अर्थ मन्त्रालयले थप बजेट व्यवस्था गर्नेमा म आशावादी छु।
मन्त्री आलेले सो विमानस्थलको विस्तृत डिजाइनको काम नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत भइरहेको जानकारी दिनुभयो। उहाँले 8050 हेक्टर जग्गा सो विमानस्थलको निर्माणका लागि अधिग्रहण भइसकेको पनि उहाँले बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री खतिवड़ाले स्वास्थ्य बीमा बोर्ड खारेज गरेर कम्पनी मार्फत स्वास्थ्य बीमा कार्यक्रम अघि बढाउने बजेटको घोषणा कार्यान्वयन नगर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभामा जारी विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खतिवड़ाले आगामी आर्थिक वर्षको बजेटमा उल्लेख भए अनुसार बोर्ड खारेज गरेर कम्पनी मार्फत स्वास्थ्य बीमा कार्यक्रम अघि बढाउने बजेटको घोषणा कार्यान्वयन नगर्ने बताउनु भएको हो। उहाँले स्वास्थ्य बीमा कार्यक्रम ऐन अनुसार नै अघि आफू अगाडि बढ्ने बताउनुभयो। अहिले यो पल्टबाट 98 थरी औषधि निशुल्क बाँड्ने कुराहरू गरिएको छ। त्यस्तै गरी स्वास्थ्य बीमाको लागि पनि 1133 किसिमको औषधि समावेश गरिएको छ। स्वास्थ्य बीमा अन्तर्गत 1133 थरी औषधिलाई स्वास्थ्य बीमा अन्तर्गत सूचीकृत गरिएको कुरा नि मान्यज्यूलाई म जानकारी गराउँछु। मन्त्री खतिवड़ाले 24 लाख हराएको खोप मन्त्रालयको वेबसाइटमा हेरेर खोज्न आग्रह गर्नुभयो। उहाँले नेपालमा विभिन्न देशबाट आएका खोपहरू काठमाडौँमा नै कुन मितिमा आएको, काठमाडौँबाट कुन प्रदेशमा कति गएको वेबसाइटमा उपलब्ध गरिएको दावी गर्नुभयो। कति आयो, कुन देशबाट के नामको खोप कति आयो, विभिन्न नाम गरेका खोपहरू छन्, कुन मितिमा आयो र त्यो आएको खोप काठमाडौँमै सेन्टरमा आछ, सिधै विराटनगर नेपालगञ्ज गएको छैन। यहाँबाट कुन प्रदेशमा के नाम गरेको खोप कति गयो, कुन प्रदेशमा के नाम गरेको खोप कति गयो त्यो पनि वेबसाइटमा छ र प्रदेशले कुन कुन जिल्लालाई कति खोप कुन नाम गरेको खोप माड्यो त्यो पनि छ। यसैगरी मन्त्री खतिवड़ाले एक व्यक्तिले 50 लाख खोप डम्पिङ गरेर किनेर कमिसन बजाउने योजना बनाएको सांसदहरूको प्रश्नको जवाफमा आफू त्यो बाटोमा नगएको बताउनुभयो। उहाँले बालबालिकाको लागि फाइजर खोप ल्याउनको लागि विश्व ब्याङ्कबाट रकम भुक्तानी गर्ने गरी 6.5 अर्बको खोप किन्ने मन्त्री परिषदले निर्णय गरेको बताउनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बाहिरी चक्रपथ निर्माण तत्काल निर्माण नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी वर्षको बजेटमा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री झाँक्रीले अहिले बनाउने भनेको ठाउँमा बाहिरी चक्रपथ बन्ने वा नबन्नेमा अन्यल रहेको बताउनु भएको हो। मन्त्री झाँक्रीले चोभारदेखि सतुङ्गलसम्मको 6 किलोमिटरमा मुआब्जा मात्रै 3.5 अर्ब खर्च हुने दावी गर्नुभयो। बाहिरी चक्रपथ बनाउने क्षेत्रमा अत्याधिक जग्गाको कित्ताकाट भएको भन्दै त्यसको पुनः अध्ययन आवश्यक देखिएको उहाँको भनाइ छ। त्यसको बारेमा पुनः अध्ययनको खाँचो देखिएको छ र त्यसमा हामीले केही काम गर्ने भनेर यो वर्ष पनि काम गरेका छौँ। सिमानाका सहरहरूलाई आर्थिक विकासका आधारको रूपमा मानेर बोर्डर टाउन स्थान सीमालन बोर्डर टाउन्सहरूको काम गर्ने भनेर काम गरेको कुरा मैले जानकारी गराइ नै हालेँ। यसैगरी मन्त्री झाँक्रीले नगर विकास कोषलाई छुट्टै 20 अर्बको पुँजी भएको वित्तीय निगम बनाएर नगर विकासको काम गर्ने ऐन ल्याउन लागेको बताउनुभयो। उहाँले कानून मन्त्री परिषदबाट पास गरेर कार्यान्वयनमा ल्याउने तयारीमा सरकार रहेको बताउनुभयो। हामीले अब पार्लियामेन्टमा यही चालु आवमा यही सेसनमा नै ल्याउनको लागि तयारी अवस्थामा छ र त्यही कानून सँगसँगै यो वर्ष केही काम मोडलको हिसाबले गर्न सकिन्छ कि भनेर युटिलिटीका करिडोरको कानूनलाई सँगसँगै हामीले कार्यक्रम पनि राखेका छौँ। मन्त्री झाँक्रीले सरकारी भवन निर्माणमा एकरूपता ल्याउन नीतिगत व्यवस्था गर्न लागेको पनि बताउनुभयो। उहाँले देशभर 32 वटा सभाहाल निर्माण सम्पन्न हुने कार्यक्रम रहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवले अदालतको आदेशका कारण कालो सूचीमा रहेका ठेकदारहरूलाई कारवाही गर्न नसकेको स्पष्टीकरण दिनुभएको छ। मन्त्री यादवले अदालतको आदेशकै कारण हुलाकी राजमार्गको हजारौं ठाउँको काम अवरुद्ध भइरहेको पनि स्पष्ट पार्नुभयो। बजेटमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले अदालतले कुरै नबुझी आदेश दिएका कारण कालो सूचीमा रहेका ठेकेदारहरूले उन्मुक्ति पाउने गरेको गुनासो गर्नुभयो। मन्त्री यादवले हुलाकी राजमार्ग निर्माणका लागि जग्गाको मुआब्जाको विषयमा अदालतले आदेश दिएकाले त्यहाँको हजारौं ठाउँको काम अघि बढ्न नसकेको दावी गर्नुभयो।
हामी मिलाएका छौँ, मिलाएर प्रयास गरेर अगाडि बढाएका छौँ। तर धेरै ठाउँमा जसलाई जग्गा जमिन छ, करोडपति छ, त्यसलाई पनि मुआवजा चाहिन्छ। बेचारा न घर भएको त कुरै नगरौँ। त अदालतले तुरन्तै 1 मिनटमा कुरा नबुझिकन स्टे अर्डर गर्दाखेरि टुक्रा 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 सडकहरू हाम्रो अहिले बन्न सकेको छैन। जग्गाको मुआवजाको बेसी भौतिक पूर्वाधारको विकासका लागि धेरै ठूलो समस्या भएको मन्त्री यादवको भनाइ थियो। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। मेलम्चीमा बाढी आएको 1 वर्ष पूरा भएको छ। गत वर्ष असार 1 र 16 गते लेदो गेक्रान सहितको बाढीले हेलम्बु र मेलम्चीका झण्डै 550 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए भने 26 नाको ज्यान गएको थियो। करिब 4000 रोपनी जग्गा बगर बनेको थियो। बाढीले मेलम्चीको पानीको मुहान नै तहस नहस बनाउँदा अहिले काठमाडौँवासीले पानी खान पाएका छैनन्। फेरि वर्षा सुरु भइसक्दा पूर्व तयारी प्रभावकारी नहुँदा स्थानीयवासी त्रासमा बसेका छन्। यो दृश्य हो गत साल आजैको दिनको, जहाँ गेग्रान सहितको बाढीले छेडभर भई मेलम्चीलाई खण्डहर बनाएको थियो। बाढीले जनधनको क्षति हुनुका साथै बहुचर्चित खानेपानी आयोजना मेलम्ची खानेपानी आयोजना तहस नहस बनाएको थियो। गत वर्ष असार 1 मा तथा 16 मा आएको बाढीले 26 जनाको ज्यान गएको थियो भने करोडौंको भौतिक सम्पत्ति क्षति भएको थियो। हेलम्बु, मेलम्ची र 5 पोखरीमा गरी बाढीले 551 घर बगाएको थियो भने 4000 रोपनी खेतीयोग्य जमिन बगरमा परिणत भएको थियो। त्यसका अलावा राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनासँगै 7 झोलुङ्गे पुल, 9 पक्की पुल र 33 सार्वजनिक संरचना ध्वस्त भएका थिए। स्थानीय सरकार, मेलम्ची खानेपानी विकास आयोजना र संघीय सरकारले बस्ती संरक्षण, स्थानान्तरण र पुनर्निर्माणका लागि करोडौं रकम उठाएर विनियोजन भए पनि अहिलेसम्म आंशिक काम मात्रै भएको छ। अहिलेसम्म अस्थायी टहरामुनि बस्दै आएका बाढी पीडित सरकारको बाटो हेरेर बसेका छन्। तर हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जिन शेर्पा भने सयौं विस्थापितलाई उचित स्थानमा सारिएको र अहिले हुन सक्ने क्षतिको लागि पूर्व तयारी पनि गरिरहेको जिकिर गर्छन्। मोटर बाटो एउटा पनि यहाँनिर सञ्चालनमा थिएन सर, टोटल रोकेर त त्यो मोटर बाटो अहिलेसम्म हिँडिरहेको छ मोटर बाटो होइन। अनि त्यसपछि गएर यो 130-120 जना भन्दा नि बढीलाई तपाईँको यो अस्थायी चारा निर्माण गरेर त्यहाँनिर त्यो राखिरहेको छ। अब थाई घर निर्माणको लागि तपाईँको टोटल के अरे 182 जनाको तपाईँको सबै त्यो तिनीहरूको खातामा हामीले पैसा पठाइसकेको छ त्यो घर निर्माणको लागि, भनेपछि केही नगरेको त भन्दै पाएन। अनि हामी पूर्व तयारी हामी आफ्नो हिसाबले एकदम रेडी छ। त्यो खोलाको बाटो भन्दा भयो भने अर्को वैकल्पिक बाटोहरूबाट चाहिँ पब्लिकलाई त्यो यातायातमा साथ गरेर राख्ने होइन, त्यो बाटोमा एम्बुलेन्स चलाउने, बिरामीहरूलाई लाने, तिनीहरू सबै प्रिपेयरमा छ। यता काठमाडौँवासीको प्यासमेन्ट एकमात्र राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजना बाढीले तहस नहस पारेको थियो। फेरि बर्खायाम सुरु भएसँगै सरकारले मेलम्चीलाई जोगाउने भन्दै पानीको मुहान बन्द गराएको छ, जसको कारण आगामी दशैंसम्म पानी पुनः काठमाडौँ आउन कठिन छ। अझ बाढीले क्षति पुर्याए कति वर्ष पानी फर्किनुपर्ने हो टुङ्गो छैन। आयोजनाको सुरुङ र पानी प्रशोधन केन्द्र हैनमा कुनै क्षति नभएको कारणले अस्थायी किसिमले भए पनि पानी ल्याउन सकिने अवस्था छ है भन्ने हिसाबले चाहिँ यो बर्खा आउन अगाडि हामीले जुन पानी चलायौँ नि, चैत 29 देखि पानी चलायौँ होइन, चलाउन चाहिँ सकिने रहेछ। र अब स्थायी रूपमा चलाउनलाई हिटबक्सको नयाँ निर्माण गर्नुपर्ने हुन्छ होइन। अस्थायी रूपमै यसरी नै होइन हरेक वर्ष बर्खायाममा बन्द गर्ने र बाँकी समयमा चलाउन सकिन्छ भन्ने भयो। सरकारले मेलम्चीमा बाढेपछि त्यहाँको भौतिक संरचनादेखि अन्य आर्थिक सामाजिक जीवनस्तर उठाउन सार्थक प्रयास नगरेको मेलम्चीवासीको गुनासो छ। पटक पटक सरकार फेरियो, तर फेरिएको सरकारले पनि मेलम्चीलाई चुनाव जित्ने भाँडोको रूपमा मात्र लिएको उनीहरूको दुखेसो हो, जसका कारण मेलम्ची हेलम्बुवासी प्रताडित त बनेका नै छन्। बर्खा सुरु भएपछि उनीहरूको निन्द्रा पनि हराउन थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब इकोनोमिक्स न्यूज। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 70 अर्ब 93 करोड 93 लाख रुपैयाँको बजेट ल्याएको छ। आज आगामी वर्ष
आर्थिक वर्ष 2079-80 को बजेट घोषणा गर्दै आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमकटेलले उक्त बजेट विनियोजन गरेको घोषणा गर्नुभयो। कुल विनियोजित बजेट मध्ये चालू खर्चतर्फ 19 अर्ब 2 करोड 41 लाख बजेट छुट्याइएको छ। यस्तै पुँजीगतमा 41 अर्ब 56 करोड 24 लाख बजेट विनियोजन गरिएको छ भने वित्तीय हस्तान्तरणतर्फ 8 अर्ब 35 करोड 37 लाख रुपैयाँ बजेट छुट्याइएको छ। प्रदेश एक सरकारले आगामी आर्थिक वर्षमा 39 अर्ब 73 करोड 83 लाखको अनुमानित बजेट संसदमा प्रस्तुत गरेको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र बहादुर आङ्गोले उक्त बजेट आज प्रदेशसभामा प्रस्तुत गर्नुभएको हो। उहाँले प्रस्तुत गरेको बजेट मध्ये स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 15 करोड 15 लाख र संघीय अनुदान बचत फिर्तामा 2 अर्ब दिएको जानकारी दिनुभयो। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुल 46 अर्ब 88 करोड 9 लाख 46 हजार रुपैयाँ बराबरको अनुमानित आय व्यय सहितको बजेट ल्याएको छ। कुल बजेट मध्ये चालू तर्फ 21 अर्ब 76 करोड 67 लाख 95 हजार 46.44%, पुँजीगत तर्फ 25 अर्ब 82 करोड 20 लाख 80 हजार रुपैयाँ अर्थात् 53.21% र वित्तीय व्यवस्थापन तर्फ 16 करोड 24 लाख 56 हजार 200 विनियोजन गरिएको प्रदेश सरकारले जनाएको छ। यता गण्डकी प्रदेश सरकारले झण्डै 36 अर्ब रुपैयाँको आय व्ययको अनुमानित विवरण बजेट सार्वजनिक गरेको छ। प्रदेश सरकारका अर्थमन्त्री रामजी प्रसाद बरालले आज प्रदेशसभा बैठकमा 35 अर्ब 90 करोड 90 लाख रुपैयाँको बजेट सार्वजनिक गर्नुभएको हो। अनुमानित बजेट अनुसार आगामी आर्थिक वर्षमा 22 अर्ब 14 करोड रुपैयाँ पुँजीगत खर्च हुनेछ भने बाँकी चालुतर्फ खर्च हुनेछ। लुम्बिनी प्रदेशले आज बजेट ल्याउन सकेन। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 32 अर्ब 61 करोड 61 लाख 63 हजार बराबरको बजेट ल्याएको छ। बुधबार प्रदेश सरकारका अर्थमन्त्री बिन्दमान बिष्टले चालू आर्थिक वर्षको तुलनामा झण्डै 4 अर्ब कमको बजेट प्रस्तुत गर्नुभएको हो। यसमध्ये पुँजीगत तर्फ 19 अर्ब 43 करोड 5 लाख 24 हजार अर्थात् 59.58% रहेको छ भने चालूतर्फ 9 अर्ब 16 करोड 49 लाख अर्थात् 28.11% बजेट रहेको छ। अब स्पोर्ट्स न्यूज। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक एकदिवसीय सिरिजको अन्तिम खेलमा नेपालले आज घरेलु टोली अमेरिकाको सामना गर्दैछ। खेल टेक्सस स्थित मोसा क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। अमेरिका विरुद्ध मैदान उत्रिँदा नेपाल लगातार दोस्रो जितको खोजीमा हुनेछ। अमेरिका पनि दोस्रो जितको खोजीमा छ। हालसम्म नेपाल र अमेरिकाले 5 एकदिवसीय अन्तर्राष्ट्रियमा एक अर्काको सामना गरेका छन्, जसमा नेपालले 3 र अमेरिकाले 1 खेलमा जित हात पारेको छ। अमेरिका नेपाल बीचको 1 खेल भने बराबरीमा सकिएको छ। लिग 2 मा 15 खेलमा 15 अङ्क जोडेको नेपाल 5औं र अमेरिका 23 खेलमा 21 अङ्कका साथ चौथो स्थानमा रहेका छन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एसपीपी सम्झौताले नेपाली राजनीति तरङ्गित, अमेरिकाले प्रस्ताव नै नगरेको सरकारको दावी, संसदमा जवाफ दिन प्रतिपक्षको माग। आफ्नो मन्त्रालयको बजेट घटाएकोमा पर्यटन मन्त्री अर्थ मन्त्रीसँग रुष्ट, स्वास्थ्य बीमा बोर्ड खारेजको नीति स्वास्थ्य मन्त्रीले नमान्ने। अघिल्लो वर्ष प्राकृतिक विपत्ति भोगेका मेलम्चीवासी बर्खा सुरु भएसँगै त्रासमा, पूर्व तयारीमा सरकार उदासीन। लुम्बिनी बाहेक 6 प्रदेशले ल्याए आगामी आर्थिक वर्षको बजेट, सबैभन्दा ठूलो बागमतीको करिब 71 अर्ब। र विश्वकप क्रिकेट लिग 2 त्रिकोणात्मक सिरिजमा आज नेपाल र अमेरिका खेल्ने, दोस्रो जित निकाल्ने दुवैको दाउ।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।